इधर रुक में है ना, हम नागा में बैठा हुआ है, गुजारने का कार्यक्रम हो होता है इधर। इसको बाजे जी हाथी आयो लामो लामो कान बेसी बोललाई मुखै महान कसलाई दिलियो दो भन्छ। म मेरो गाउँ देखिनको चाहिँ उता नेपाल अन्तु डाँडा तिर छिर्ने विचार छ है। घाँस काट्न आइरहेछ गाइज, हामी चाहिँ त्यही हो। सबैलाई गुड मर्निङ। हामी त गाउँ घरको केटो, घाँस काट्नै पर्छ, गर्नै पर्छ, के गर्नु गाइज, होइन गाउँ घरको केटो हो नि त, यसो अब भ्लग पनि हान्नुपर्छ गाइज, होइन भ्लग पनि हान्दै गर्नुपर्छ, भ्लग पनि गर्दै गर्नुपर्छ। आज भोलि भ्लगमा त्यस्तो कन्सन्ट्रेट भएको थिएन हो गाइज। के छ भाइ? ठिकै छ, सबै ठिकै छ। हो र, पिङ खेल्ने तिमी? पिङ खेल्ने र तार्जेन खेल्छौ कि? यसो गाइज हेर्नु न, यस्तो छ कि, अस्ति यहाँनिर पिङ खेलेको थियो नि हाम्रो भाइ, लहराएर हामीले काटेको नि त, कसको भस्म पनि हो, ऊ पत्र काम गरे भन्छ होला है। आयो हो, यो चाहिँ हाम्रो गाउँदेखिको आयो हो, यत्रो लहराले मड्काउँछ साला। यो चाहिँ हाम्रो गाउँदेखिको मुनितिरको भिर हो गाई, सिन्दा भिर, ए बास्कारहरू छ, कसको बाँच्ने हो र। ल ल भनेर हुँदैन ल, घाँस काट्न चुमो लागेर, छिटो घाँस काट्न भाइ, लु पिङ खेल भन्दा पनि खेल्दैन, लु ल त गाइजाले चाहिँ फिलहाल हात खुट्टा धुवाइ भयो, टाउको सको पनि भर्खर पुछाइ पनि भएको छैन होइन, धुँदैछ र गाइज बस्दै गर्नु होला, माथितिर लाने आज डाँडातिर, कति त्यही जग्गा कति त्यही जग्गा भन्छ होला, अब त्यही त छ जग्गै होइन र यताबाट यताबाट चाहिँ दामी देख्ने रहेछ है, यताबाट कि कस्तो हो यताबाट है, दामी देख्ने रहेछ यहाँबाट चाहिँ, जति त फुल पनि निक्लिने रहेछ नि त। पहिले दिनका पटपट बनाइहाल्ने होला है, पटपट पटपट बनाएपछि चाहिँ ठिक हुन्छ है, बडाले यहाँ दोकान थाल्छ यस बडा यहाँनिर होस् भनिदिनु न, बडा दुई हातले यस गरिदिनु न, माथि यस गरिदिनु न, छिटो ओइ गर्नु न, होइन हेलो गरिदिनु भनेको, ए हेलो दुई हात क्या, दुई हातले यस्तो गर्छ क्या, हेलो हेलो के छ गाइस है, ल बडा बस्नु ल माथि गएको भिडियोमा, हाम्रो बडालाई
त्यस्तो छ नि त ल त गाइस अब हिँड्नै अल्छी लाग्यो भन्छ होइन अनि त्यही भएर चाहिँ यहाँ यता ढुङ्गा मारेर बसिरहेको छ हाम्रो भाइ चुपर छ जाँदैछ कहाँ गएको आएको अल्छी लाग्दो भाउ साह्रै अल्छी लाग्दो भयो के गर्नुपर्ने कसो गर्नुपर्ने केही थाहा छैन गाइस त्यत बाह्रै हुनुहुन्छ यसो बाह्रै छ र त यसो खुसी लाग्छ मलाई भिडियोहरू बनाउनु पनि यसो हेरिदिनुहुन्छ भनेर बनाउँछु है अनि अब जसले नराम्रो सोच्छ सोच्नेलाई सोच्नु दिने हो यहाँ रुखमा चाहिँ चढिदिउँ भनेको त सकिन्छ होला भाइ ल त गाइस मैले चाहिँ यही देखाउँ भन्दै थिएँ अनि यहाँ माथि त अब कस्तो अप्ठ्यारो भइरहेछ मलाई भन्नु न यहाँ चाहिँ एउटा आँडामा टेकेको छु हो अब अलिकति मिस्टेक भयो भने पनि घर छ नि अब के भाँचिन थाल्यो होला डम्फुको तालैमा नाच्थ्यौ मैचाङ तिमी डम्फुको तालैमा माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा ल त गाइस म चाहिँ यहाँ आएको थिएँ होइन यहाँबाट चाहिँ म झर्नु पर्ने हुन्छ अनि त्यही हो म चाहिँ यहाँबाट झर्नु पर्ने हुन्छ है यहाँ त बिस्तारै बिस्तारै झरौँला होइन मी हाँकामै बेठा हुँ है अब झर्ने कार्यक्रम हो त आएँ इधर उही त्यसको बाजेको अप्ठ्यारो होता नि त हो नि त एउटा हातले मात्रै चढ्त है रुखतिर पनि अन्त अप्ठ्यारो नै होता त क्या होता होइन अप्ठ्यारो होता नि रुखबाट झर्ने खोइ ब्लुतुथ सुतुथ बक्स पनि बजाउँदैन ओ घैटे बजाउन ब्लुतुथ बक्स हो घैटे बसेर छि लाग्यो म भन्नु घैटे ओ घैटे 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 बसेर ल त गाइस अब यहाँबाट झर्ने हेर्नु नि यस्तो छ तर तल झर्नुपर्छ है अब यहाँ झर्नुपर्छ नि तल हेर्नु नि यत्रो तल झर्नुपर्छ अनि गाह्रो छ गाइस गाह्रो छ अब यहाँ झरेर एकछिन टाइम पास आएको हल्का टाइम पास घाँस सास काटाइ भएपछि यसो टाइम पास मैले तपाईँहरूलाई भनेको छ दुई दुई दिनमा म मेरो भिडियोको अपडेट दिँदै गर्छु भनेर आज मैले तपाईँहरूलाई मेरो भिडियोको अपडेट दिइरहेको छु है चाहिँ म मेरो गाउँदेखिको चाहिँ उता नेपाल अन्तु डाँडातिर छिर्ने विचार छ है अन्तु डाँडा छिर्ने विचार छ हो गाइस यसो तपाईँहरूले साथ सपोर्ट दिँदै गर्नु होला अनि अब धेरै छैन यसो अब सुरु भइसकिसकेको छ मेरो यात्रा चाहिँ अब म तपाईँहरूलाई अब तपाईँहरूले माया देखाइदिनुहोस् त्यति मात्र भन्न चाहन्छु मेरो चाहिँ यात्रा के छ अरे गाइस यहाँ मेरो घरदेखिको चाहिँ म हिँडेर होइन यता क्याम्पिङ बस्दै जङ्गलतिर कता हुन्छ घरमा पनि यसो भनेर होइन अनि जाने मेरो साथमा चाहिँ त्यति बेला मेरो भाइ पनि छ